16 गतेबाट उपत्यकालाई निषेधाज्ञा जारी गर्ने भनेर जुन कुराहरू आइरहेको छ त्यो कुराको विषयमा पछिल्लो अवस्था हामीले पनि सञ्चार माध्यमबाट थाहा पाएका छौँ। सार्वजनिक सवारी साधन अन्य निषेधाज्ञा जारी हुने, तर तपाईले भने जस्तो प्लेनहरू के भन्छ चल्ने भन्ने जो कुरा आएको छ यो विषयमा सम्बन्धित निकायमा हामीले सबै ठाउँमा जानकारी गराएका छौँ हैन। यो भनेको एउटा के भन्छ भने कोभिड रोग सम्बन्धीको एउटा ठुलो परिस्थिति हो। दोस्रो चरणको लहरमा हामी 1 वर्षदेखि अत्यन्त तनावग्रस्त रूपमा आम नेपाली जनताहरू रहे। त्यसमा मेरो क्षेत्र यातायात पेसा व्यवसाय 1 वर्षसम्म घर ग्यारेज खेत गरामा बसी सवारी साधनहरू र केही हदसम्म सुरुवात भएको थियो। एउटा बामे सर्ने एक्सर्साइज सुरु भएको थियो हैन। सामान्य रूपमा चहल पहल मिसिनहरू चल्ने हैन, सवारीहरू चल्ने र त्यसमा कामदार गर्ने कामदारहरूले पनि केही मात्रामा सामान्य राहतहरू पाउन थालेको अवस्था थियो। अब यो प्राकृतिक प्रकोप जस्तो अब यो कसैले गरेको होइन। यो दोस्रो लहरको कोभिड अत्यन्त आक्रान्त ढङ्गबाट आएको कुराहरू विभिन्न विज्ञहरू र विभिन्न स्वास्थ्य क्षेत्र स्वास्थ्य मन्त्रालय र विभिन्न स्वास्थ्यसँग सरकार भएका विज्ञहरू र विभिन्न निकायबाट पनि यो कुरा आएको छ। नेपाल सरकारबाट यो कुरा आएको छ। त्यो कुरालाई सबै नेपालीहरूले एउटा सहकार्य गरेर समझदारी गरेर जानुपर्ने परिस्थिति छ। यो कोभिडलाई चाहिँ अन्त्य गर्नको लागि सबैले अनुशासन पालना गर्नु पक्का पनि छ, त्यसमा दुई मात्रै भएन। तर हाम्रो कुरा के हो भनेदेखि अहिले देखिरहँदा सबैभन्दा ठुलो प्रताडित भएको क्षेत्र भनेको यात्रुवाहक सवारी साधन असाध्यै ठुलो धाराशायी अवस्थामा हिजो पनि पुग्यो। यसले कुनै किसिमको सब्सिडी पनि पाएन। 1 वर्षसम्म बस्दा पनि कुनै किसिमको राज्यबाट सरकारबाट कुनै किसिमको सब्सिडी पनि पाएन, सहयोग पनि पाएन। त्यो बिचमा फेरि दोस्रो परिस्थितिमा आउँदा भने ब्याङ्कका सबै किसिमका किस्तादेखि लिएर आदि इत्यादि ब्याङ्कमा रहेका व्यवसायहरू कति चाहिँ ब्ल्याकलिस्टमा आएर लिलाम भएर घरबारबिन परिस्थितिमा भइरहेको अवस्थामा यो दोस्रो कोभिडमा पनि अब असाध्यै ठुलो प्रभाव पर्ने कन्डिसन देखिन्छ हैन। हामी अन्तर्राष्ट्रिय क्षेत्रको परिस्थिति, भारतको चाहिँ छिमेकी राष्ट्रको खुल्ला बोर्डर लगायतका परिस्थितिहरू छन् र कोभिड हरहरी आएको छ। र जुन हिजो चाहिँ निर्णय हामीले मैले भने काठमाडौँ जिल्ला प्रशासन सिडिओ साहबलाई त्यसै गरेर गृह मन्त्रालयलाई गृह सचिवज्यूलाई नै मैले सुझाव पनि दिएको थिएँ, अनुरोध पनि गरेको थिएँ। यो 2 दिनको पिरियड थप्ने पनि हाम्रो सुझाव हो, हामीले दिएको सुझाव हो। नत्र भने आज लाखौँ लाख आज र भोलि यात्रुहरू जाँदै पनि हुन्छ, किनभने अत्यावश्यक यात्रुहरू जानेर आउने क्रम तल्लो लेभलका मजदुर व्यवसाय त्यस्ता क्षेत्रका चाहिँ अन्यलमा पर्ने मान्छेलाई हामीले पनि काठमाडौँ सिडिओ साहबलाई उहाँ स्वयंले र महासङ्घको तर्फबाट सुझाव पनि दिएको थियौँ। गृह सचिवलाई पनि गृह मन्त्रालयलाई पनि हामीले सुझाव दिएका थियौँ। र यो निर्णयको चाहिँ सञ्चार माध्यममा आइरहँदा चाहिँ सामान्य प्रधानमन्त्रीको कार्यालयका सचिवालयका टिमहरूलाई पनि र सम्बन्धित सबै सरकार हाम्रो मन्त्रालय यातायात मन्त्रालयलाई समेत सुझाव के दिएको थियो भने यदि साँच्चीकै अब यो लकडाउन गर्ने हो, कोभिडको यो साँच्चीकै आक्रान्त परिस्थिति हो र मानिस नै बस्न सक्ने कन्डिसन छैन, हस्पिटल आदि इत्यादि आइसोलेसन के भन्छ स्वास्थ्य सम्बन्धीको उपकरणहरूको पनि परिस्थिति डमाडोलको कन्डिसन नै सुनिएको परिस्थिति छ हैन। त्यसकारणले यस्तो परिस्थिति नै हो भने सबै क्षेत्रलाई चाहिँ अत्यावश्यकभन्दा अत्यावश्यक, नामको अत्यावश्यक होइन साँच्चीकै अत्यावश्यक परिस्थितिका सवारीहरूलाई चाहिँ चल्न दिने वातावरण गराउँ। अरू सबैलाई चाहिँ रोकेर एकचोटि चाहिँ सबै गर्नुपर्छ होइन भने यहाँ त अहिले देख्दाखेरि उड्नेलाई र गुड्नेलाई ठ्याक्कै विभेद गरिएको छ हैन। उड्ने चाहिँ उड्ने अरे त्यहाँ 10,000 यात्रुहरू एयरपोर्टमा आउँछन्, 10,000 त्यहीँको एयरपोर्टको कर्मचारीहरूले पनि हामी सुरक्षित अवस्थामा छैनौँ भनिरहेका छन् हैन। अब त्यो के भन्छ त्यो एरोप्लेन चाहिँ आन्तरिक एरोप्लेन हामीलाई इन्टरनेसनलको कुराको छैन। आन्तरिक एरोप्लेन यदि चल्ने भने त्यहाँ त धादिङबाट टिकट काटेको हुन्छ प्लेन चढ्न, नुवाकोटबाट टिकट काटेको हुन्छ, बनेपाबाट टिकट काटेको हुन्छ, थानकोटबाट हुन्छ, जावलाखेलबाट हुन्छ, अब हरेक ठाउँका उपत्यकाका विभिन्न ठाउँबाट टिकट काटेको हुन्छ मानिसहरू जानको लागि हैन। त्यो जानको लागि त सवारी साधनबाटै जानु पर्यो नि त, हिँडेर त मान्छे जाँदैन। अनि प्लेन फेरि नुवाकोटमा त गएर ड्रप त गर्दैन हैन। अनि के भन्छ धादिङमा गएर त के भन्छ यात्रु उठाउने काम त हुँदैन प्लेन चढ्नको लागि एयरपोर्टै जानु पर्यो। एयरपोर्ट जाँदाखेरिको अवस्थामा
यो चाहिँ कोलाहल हुन्छ। अझ प्लेनको चाहिँ के छ भने सिट साँघुरो छ। हामीले के अनुरोध गर्यौँ भने यदि प्लेन त्यसै गरी चल्ने हो, प्लेनलाई आन्तरिक प्लेनलाई हामीले कसैको पेसा व्यवसायप्रति डाहा इच्छा गरेको पनि होइन फेरि, होइन, तर विभेद भयो, होइन। हिजो पनि के भन्छ भने आन्तरिक उडानहरू चाहिँ उडिरहे, प्लेनहरू उडिरहे, हाम्रो यात्रुवाहक सवारी साधन बस्नु परेको अवस्था थियो। हामीले के अनुरोध गरेका छौँ भने यदि चल्ने नै हो भने हाम्रो महेन्द्रनगरको सवारी साधनमा, महेन्द्रनगर जाने, काँकरभिट्टा जाने, धरान विराटनगर, बुटोल र पोखरा जाने सवारी साधनमा जति 30 सिटको गाडी छ भने 30 सिट मान्छे राखेर काहीँ नरोकी हामी पनि पुर्याउँछौँ, सुरक्षित ढङ्गबाट पुर्याउँछौँ, होइन। जसरी के भन्छ भने एरोप्लेनले चाहिँ मास्क जे स्वास्थ्य उपकरण लगाएको छ त्यो हामी पनि दिन्छौँ, होइन। 40 सिटको गाडी छ भने 40 जना राखेर हामी लान्छौँ। प्लेनमा भन्दा हाम्रा लग्जरी सिट छन्, ठुला सिट छन्, त्यहाँ त अझ सोसियल डिस्टेन्स स्वास्थ्यको लागि अझ समस्या छ त्यहाँ, होइन। कुन खालका मान्छेहरू आउँछन्, त्यस कारणले जुन ढङ्गबाट बाहिर कुरा आएको छ पहुँचवालाको प्लेन हो। हिजो चाहिँ सब्सिडी दिँदा पनि, होइन, सब्सिडी दिँदा पनि एरोप्लेनहरूलाई मजासँगले सब्सिडी दिएको छ। हाम्रो क्षेत्रलाई कुनै सब्सिडी हिजोको दिनमा पनि दिएन। हामीलाई दुःख लागेको छ कि हामी साँच्चीकै फ्रन्ट लाइनमा आएर अगाडि आएर तपाईँहरू जसरी काम गर्नुहुन्छ हामी पनि त्यही लाइनमा हामी काम गरिरहेका हुन्छौँ। यो कोभिड स्वास्थ्य सम्बन्धी कोभिडमा असाध्य अनुशासित तवरबाट रहनुपर्छ भन्ने सोच भएका हामी पनि यो मुलुकका नागरिक हौँ। हाम्रो पनि असाध्यै ठुलो जिम्मेवारी छ। तर जुन किसिमको निर्णय आएको छ त्यो निर्णयप्रति अत्यन्त दुःखी छौँ। हामीले फेरि पनि भनेका छौँ, हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालयदेखि, होइन, काठमाडौँ गृह प्रशासनदेखि हाम्रो यातायात मन्त्रालयदेखि सामान्य प्रधानमन्त्रीको कार्यालयसम्मलाई हामीले सुझाव दिएका छौँ। यसलाई पुनर्विचार गरियोस् कि चाहिँ नि हाम्रा लामो दूरीको सवारी साधन पनि स्वास्थ्य प्रोटोकल अपनाएर चाहिँ सवारी चलाउँ, होइन। सवारी चलाउने नै हो भने होइन भने प्लेन पनि सबै किसिमका सवारी रोकिनुपर्छ। ठुला जो सानो खुद्रा पसल चाहिँ नि के भन्छ खोल्नु नहुने, छाप्रै पसल चाहिँ छाप्रोमा भएको सानो पसल खोल्नु नहुने, अनि 5 स्टार होटेलहरू खोल्नु हुने, तल्लो तहको चाहिँ पसल खोल्नु, अपार्टमेन्टहरू चल्नुपर्ने। अनि यो त के भन्छ भने खालि विभेद भयो, नितान्तै विभेद। म यो हाम्रो लागि भनिरहेको छु न, सर्वसाधारणले यात्रा गर्ने सवारीलाई चाहिँ यसरी किन यसो गरिएको छ, यो प्रश्न खोजिरहेको छु, यसको जवाब खोजिरहेको छु, म अनुरोध गरिरहेको छु। हामी सरकारलाई अनवरत रूपमा, यो सरकारको मात्रै दायित्व होइन, आम नेपाली 3 करोड नेपालीको चाहिँ दायित्व यो कोभिडसँग जुझ्नको लागि। दोस्रो चाहिँ असाध्यै भयानक छ। उही छिमेकी राष्ट्र भारतमा हामीले सुझाव दिएका छौँ। छिमेकी राष्ट्र भारतमा दैनिक रूपमा 3-3.5 लाख चाहिँ 4 लाखको हाराहारीमा पुग्ने अवस्था कोभिडको परिस्थिति देखिरहेको, सङ्क्रमितको सङ्ख्या। नेपालमा पनि सङ्क्रमित हत्ते आएर विभिन्न हस्पिटलमा नगएर हिजो काठमाडौँ बाहिरका दाङ लगायत पूर्व कोशी मेची विभिन्न ठाउँमा चाहिँ सडकमा चाहिँ उपचार गर्नु पर्यो, हस्पिटलमा चाहिँ बेडहरू नभएको कन्डिसनका समाचारहरू पनि हामीले सुनिरहेका छौँ। अनि यस्तो परिस्थितिमा विभेदकारी नीति नगरौँ। सरकार सबैको अभिभावक हो र सरकारले सबैले के भन्छ भने सरकारले मात्रै को जिम्मेवारी होइन, सबै हामीको जिम्मेवारी हो। तर कसैको पेसा व्यवसायप्रति धक्का नहुने गरी, होइन। मैले फेरि पनि भन्छु, साँच्चीकै कोभिडको लागि हामीले गरेकै हौँ। हामीले एकदम ठाडो हिजो चाहिँ 1 हप्ताको लागि भने चाहिँ फेरि मनपर्छ यो महिना, यो त निकै लामो समय पनि जान्छ। फेरि यो छोटो समय हुने सम्भावना हामीले देखेका छैनौँ कि निकै समय जाला भन्ने विभिन्न विज्ञहरूको आँकडालाई हामीले हेरिरहेका छौँ। त्यस कारणले यात्रुवाहक सवारी, हाम्रो मालवाहक सवारी साधन पनि अत्यावश्यकमा पर्छ, खाद्यान्नहरू लिएर आउँछ, होइन। अब त्यो टिप्पर देश निर्माणका सवारीहरू पनि चल्छ। तर यात्रुवाहक सवारी साधन, त्यसमा काम गर्ने मजदुरहरू, अब हामी कसै मजदुरलाई केही दिन पनि सक्दैनौँ। कुनै किसिमको प्याकेज, कुनै किसिमको कुराकानी, कुनै किसिमको छलफल हामीसँग चाहिँ के भन्छ भने हाम्रो यातायात मन्त्रालयले, हाम्रो मिनिस्टरले, होइन, हामीलाई बोलाएर अब यस्तो हुँदैछ, यातायात व्यवस्था विभागले यो अब यस्तो हुँदैछ, यो विषयमा चासो राख्नुपर्ने, छलफल राख्नुपर्ने, हामी आफूले स्वयं फोन गरेर यो परिस्थिति छ भन्ने खालको सुझाव दिएका थियौँ। तर विश्वास मलाई हिजो काठमाडौँ सिडिओ साहबलाई बिहानै हामीले सुझाव दिएको कारणले यो समय पनि थपिएको, होइन। गृह सचिवले असाध्यै राम्रो ढङ्गबाट इनिसिएसन लिइदिनु भयो। अब यो परिस्थिति हुँदा प्लेन पनि चल्ने, अनि रातो प्लेटले यो वा त्यो नाममा चाहिँ रातो प्लेटले चाहिँ हिजोका दिनमा 10,000 एउटा यात्रुबाट चाहिँ मेची महाकालीबाट एकजना व्यक्तिबाट 10,000 पैसा लिएर रातो प्लेटको सवारी साधन बाटाभरि के अरे खरखट्टी कुदेको, लहरै कुदेको तपाईँ हामीले देखेका छौँ। त्यो हिजोको विषयलाई पनि हामीले बुझेका छौँ। त्यस कारणले यस्तो किसिमको रातो सवारी साधनको प्लेटको गाडी पनि चल्ने, प्लेन पनि चल्ने, अनि कालो प्लेटको सवारी साधन चाहिँ बस्ने। हामीले बार यो कति भन्ने, अब कालो प्लेटको सवारी साधनबाट कोरोना सर्ने, रातो प्लेट र हवाई जहाजबाट चाहिँ माथि आकाशबाट उठ्नेमा चाहिँ कोरोना नहुने, यो कस्तो खालको विश्लेषण हो, यो कस्तो खालको निर्णय हो। म विशेष अनुरोध गर्न चाहन्छु तपाईँको यो मिडिया मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू र सरकार र सबै मन्त्रालयका म विशेष आग्रह गर्न चाहन्छु, यो साँच्चीकै कोभिडमा हामी सबै नेपाली, आम नेपाली एक ढिक्का भएर हामी लाग्ने पक्षमा छौँ। तर के भन्छ भने यो उड्ने र
गुड्नेलाई चाहिँ विभेद भयो भने भोलि सबैले फेरि उल्लङ्घन गर्न थाल्छन् होइन। यो चाहिँ यसको उल्लङ्घन हुन थाल्छ। अटोमेटिक रूपमा एउटाले चाहिँ सवारी चलाइरहने, एउटा बसेर हेरिरहने, एउटा भोकै बस्ने, एउटा खाइरहने परिस्थिति देख्यो भने अटोमेटिक रूपमा भोलि मान्छेले उल्लङ्घन गर्न थाल्छन्। मेरो विशेष निवेदन के भने नेपाल सरकारले गरेको कुनै पनि निर्णय प्रभावकारी ढङ्गबाट कार्यान्वयन होस् भन्ने पक्षधर हुँ। त्यो पक्षधर हुँ। कार्यान्वयन निर्णय गरेको कुरा कार्यान्वयन होस्, तर कार्यान्वयन हुँदा विभिन्न क्षेत्रका अनुभवी विज्ञ मानिसहरूसँग राय सुझाव लिएर निर्णय गर्यो भने त्यो प्रभावकारी हुन्छ। यो विभेद भएको छ। यो विभेदको चाहिँ पुनर्विचार गरियोस्। फेरि पनि म सम्माननीय प्रधानमन्त्री बालुवाटारलाई म विशेष आग्रह गर्न चाहन्छु कि यो विषयमाथि गृह प्रशासनलाई म विशेष अनुरोध गर्न चाहन्छु। काठमाडौँ सबै जिल्ला प्रशासन कार्यालयमा विशेष अनुरोध गर्न चाहन्छु, यसमा पुनर्विचार गरियोस् कि चाहिँ हाम्रो सवारी साधनलाई पनि स्वास्थ्य प्रोटोकल अपनाएर सुरक्षित बनाएर चल्ने वातावरण बनाइदिनु पर्यो। होइन भने सबै किसिमका साधनहरूलाई रोकेर चाहिँ एउटा स्वास्थ्यको चाहिँ परिस्थितिलाई सबैले सामना गर्नको लागि हामी सुरक्षित र अनुशासित हुनैपर्छ। पुलिसले डन्डा लगाएको भरमा, अर्कोले खेदेको भरमा कसैको लागि होइन, मास्क अनिवार्य भनिरहेको छ। अहिले मैले तपाईँको कार्यक्रममा बोलिँदा मास्क यो म के अनुरोध गर्न चाहन्छु, सबै आम नेपालीहरूले मास्कको कुरा छ, मास्क लगाएर यात्रुहरूले सबैले लगाएर त्यो चाहिँ सुरक्षित हौँ, सबैले घर घरमा बसेर गरौँ भन्ने कुरा हो। हाम्रो सार्वजनिक सवारी साधनको विषयमा विभेद भयो भने भोलि चाहिँ अटोमेटिक रूपमा सबै सवारी साधनहरू मजदुरहरूलाई कुनै किसिमको प्याकेज आएर व्यवसायले कुनै किसिमको प्याकेजहरू दिन सकेन र यो परिस्थिति एउटाले चाहिँ डोरिएर अगाडि गइरह्यो भने यसमा चाहिँ भोलि फेरि चाहिँ के भन्छ यसलाई उल्लङ्घन गर्ने वातावरण आउँछ। यो वातावरण बिल्कुल मात्रामा नआओस्। 2 दिनको समय अझै छ र मैले फेरि पनि भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई, मैले बालुवाटारलाई, सिंहदरबारलाई मैले विशेष हात जोडेर निवेदन गरेँ। यात्रुवाहक सवारी साधन ध्वस्त भएको छ, सकिएको छ। त्यसमा काम गर्ने कर्मचारी र हामी ब्याङ्क र चाहिँ वित्तीय संस्थाहरूको चाहिँ लोनले गर्दा तनावमा छौँ। हिजो 1 पैसा कुनै क्षेत्रबाट सब्सिडी पाएको क्षेत्र होइन। त्यस कारणले यसलाई विशेष पुनर्विचार गरियोस् भनेर म विनम्र फेरि पनि म त्यो तत्त्व निकायलाई म विशेष आग्रह गर्न चाहन्छु। महासङ्घको के गृह कार्य भइरहेछ यो? हामीले मैले भने आज पनि मैले सबै ठाउँमा सबै निकायमा हामीले फोन गरेका छौँ। सबै निकायमा फेरि पनि पुनर्विचारको लागि मैले सामान्य प्रधानमन्त्रीको कार्यालयका प्रतिनिधिज्यूहरू, गृह मन्त्रालयको के भन्छ सचिवदेखि लिएर काठमाडौँ जिल्ला प्रशासन सिडिओ साहबहरूलाई मैले यो फेरि पनि पुनर्विचार गरियोस् भन्ने अनुरोध गरेको छु। पक्का पनि यसमा केही समस्या हो, तपाईँहरूले भनेको कुराहरू ठिक लजिक आएको छ, कुराकानी ठिक हो, तपाईँहरूको आश्वासन आएछ। यसलाई चाहिँ के भन्छ पर्यटन मन्त्रालय अन्तर्गत परेको हुनाले यसलाई हामी छलफल गरेर यसको निकास निकाल्छौँ। केही विदेश जाने मानिसहरू बाहिर अड्केर यसलाई अलिक फास्ट सर्भिस दिनुपर्ने भएको कारणले गरिएको हो कि भन्ने छ। र घाटा पर्यो भन्ने कुरा पनि केही हिजोमा आएको छ। के भन्छ आन्तरिक प्लेनहरू चाहिँ ठुलो घाटामा गए। घाटा कोमा छैन, को घाटा परेको छैन कि यातायात क्षेत्र घाटामा छैन? मैले भनिसकेँ सबै लिलाममा आइसकेँ। त्यस कारणले एउटा राम्रो वातावरण सुरु हुँदै थियो र अब यो कसैले ल्याएर निम्तिएको कुरा होइन। नेपाल सरकारले जो निर्णय गरेको छ निषेधाज्ञा यो सबै रिसर्च गरेर हेरेर विज्ञहरूसँग राय लिएर गरेको छ। यो गर्नुपर्छ, सबै अनुशासित हुनुपर्छ। यो कोभिडको लागि हामीले सहकार्य सबैले गर्नुपर्छ। म त अझै पनि भन्छु सबै क्षेत्रका पेसा व्यवसाय लगानीकर्ताहरू चाहिँ घर घरमा बस्छ भन्ने कडा डिक्टेटरसिप गर्ने अझ पनि राजनीतिक पार्टीहरूले चाहिँ आफ्ना कार्यक्रमहरू भित्र गरिरहेका छन्, ग्रुपमा गरिरहेका छन्। यो म अनुरोध गर्न चाहिँ यस्ता खालका ग्रुपिङहरू जुन विभिन्न ठाउँबाट गरिन थाल्यो भने नेपाली जनताले फेरि आफ्नै ढङ्गबाट उल्लङ्घन गर्छन्। यो वातावरण नबनोस्। हामी अनुशासित छौँ। हामी नेपाल सरकारले दिएको कुरालाई अक्षरशः पालना गर्ने पक्षमा छौँ, तर सरकारले पनि विभेद नगरिकन समान ढङ्गको विन विन कन्डिसनको सबैलाई चाहिँ हुने ढङ्गको एउटा निकास पनि हुने, स्वास्थ्य कोरोनासँग पनि लडेर एउटा निकास आउने सम्मको वातावरणमा सबैको सहकार्य होस्। म यही निवेदन गर्न चाहन्छु।